उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। अर्थतन्त्र सुधार प्राथमिकतामा, कृषि क्षेत्र सुधारका लागि तीनै तहका सरकार बीचको समन्वयमा जोड़। नीति तथा कार्यक्रममाथि पर्सि आइतबारदेखि छलफल हुने। अस्पतालको शैय्याको विवरण वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। संघीय अस्पतालले 15 दिनभित्र बहिरंग सेवामा अनलाइन टिकटको व्यवस्था गर्नुपर्ने। मुगलिन पोखरा सड़कको पूर्वी खण्डमा परीक्षण कालोपत्र शुरू। जामुनीबाट पोखरासम्मको पश्चिम खण्डको काममा ढिलाइ। जापानलाई पछि पार्दै चीन विश्वमै सबैभन्दा धेरै कार निर्यात गर्ने देश बन्यो। 3 महिनामा नै 10 लाख भन्दा बढ़ी कार निर्यात। र 2 वर्षभित्र कीर्तिपुर र मूलपानी क्रिकेट रंगशालाको स्तरोन्नति गर्ने सरकारको घोषणा। ए डिभिजन लीग फुटबलमा हिमालयनले एपीएफलाई हरायो। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस्या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम, हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदमा सरकारको आउँदो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले सरकारको आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले सरकारले लिएका नीति तथा पहलका कारण अर्थतन्त्रमा सुधारको संकेत देखिन थालेको बताउनुभयो। राष्ट्रपति पौडेलले सामाजिक सुरक्षाको दायरा बढ्दै गएको, राजस्व चुहावट नियन्त्रण हुँदै गएको, सार्वजनिक सेवा प्रवाहमा सुधार हुँदै गएको र भ्रष्टाचार नियन्त्रणमा सरकार र नागरिकहरू एकै ठाउँमा उभिनुले लोकतन्त्रप्रति नागरिकको भरोसा बढेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै अर्थतन्त्र सुधार गर्दै जाने लक्ष्य सरकारको रहेको बताउनुभयो। वित्तीय, मौद्रिक तथा अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाइदै लगिनेछ। निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुनेछ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। यस्तै राष्ट्रपति पौडेलले आउँदो आर्थिक वर्षको बजेट निर्माण गर्दा तयारी पूरा भएका आयोजनामा मात्र बजेट विनियोजन गर्ने र राष्ट्रिय गौरव तथा रणनीतिक महत्वका योजनाहरूको कार्यान्वयनलाई प्राथमिकतामा राखिने बताउनुभयो। अन्तर्राष्ट्रिय विकास सहायता परिचालनलाई राष्ट्रिय गौरवका रणनीतिक रूपान्तरणकारी र उच्च प्राथमिकतायुक्त आयोजनाहरूको सञ्जालमा केन्द्रित गरिनेछ। सार्वजनिक ऋणको अधिकतम प्रतिफल प्राप्त हुने गरी उपयोग गर्न ऋणको आयोजनागत विनियोजन गरिनेछ। वैदेशिक लगानी आकर्षणका लागि ग्रीन बन्ड, पूर्वाधार बन्ड एवं अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण परिचालन गरिनेछ।
यस्तै सरकारले विकास निर्माणका कामलाई चुस्त बनाउन विकास आयोजना सम्बन्धी कानून ल्याउने घोषणा गरेको छ। नीति तथा कार्यक्रममा विकास आयोजना सम्बन्धी कानून ल्याएर विकास आयोजनाहरूलाई सहजीकरण गर्ने सरकारको प्राथमिकता भएको उल्लेख छ। यस्तै सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्ने, गुणस्तरीय बिउ बिजनमा देशलाई क्रमशः आत्मनिर्भर बनाउने र स्थानीय बाली तथा नस्लको संरक्षणमा स्थानीय समुदायलाई प्रोत्साहन गर्ने बताउनुभयो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी क्रमशः आत्मनिर्भरता हासिल गरिनेछ। तीनै तहका सरकार बीचको समन्वयमा सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्दै उत्पादित वस्तुको बजारीकरण गरिनेछ। एकीकृत राष्ट्रिय अनुदान सम्बन्धी कानून एवं कृषि अनुसन्धान नीति तर्जुमा गरिनेछ। गुणस्तरीय बिउ बिजनमा देशलाई क्रमशः आत्मनिर्भर बनाइनेछ। रैथाने बाली, बिउ बिजन, नस्ल र कृषि तथा पशुपन्छी जन्य जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ। राष्ट्रपति पौडेलले संघीय संसदमा पेश गर्नुभएको सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा आउँदो 2 वर्षभित्र सबैका घरमा विद्युत पुर्याउने, ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न विपन्न परिवारलाई सुखायाममा 30 युनिट र बर्खाको समयमा 50 युनिटसम्म निशुल्क विद्युत उपलब्ध गराउने पनि उल्लेख छ। यस्तै सरकारको वार्षिक नीति तथा कार्यक्रममा विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउने, स्वास्थ्य बीमाको दायरा बढाउने, न्यून आय भएका वर्ग र समुदायलाई स्थानीय तह मार्फत लघु बीमाको दायरामा ल्याउने उल्लेख छ। यस्तै राष्ट्रिय संस्कृति नीति तर्जुमा गर्ने, पर्वतारोहणका लागि नयाँ हिमाल आरोहणका लागि खुल्ला गर्ने, रेल र यातायातसँग सम्बन्धित सबै बोर्ड तथा कम्पनीलाई एकीकृत गर्ने, मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रमा 10 वटा नयाँ शहरलाई पहिचानयुक्त शहरको रूपमा विकास गर्ने उल्लेख छ। यस्तै काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रको फोहोर मैलाको दिगो र निर्बाध व्यवस्थापनका लागि नीतिगत तथा संरचनागत प्रबन्ध मिलाउने पनि उल्लेख छ। सुशासनका लागि सूचना प्रविधिको अनुसन्धान, विकास र विस्तारमा जोड दिने विषय पनि सरकारको नीति तथा कार्यक्रममा समावेश छ। यसैबीच सरकारको नयाँ नीति तथा कार्यक्रममा यस अघिका वर्षमा नै घोषणा गरेका तथा कार्यान्वयन हुन नसकेका कैयौं नीति र कार्यक्रम दोहोरिएको छ। अनुत्पादन र चालू प्रकृतिका सार्वजनिक खर्चलाई कटौती गर्ने, पुँजीगत खर्च बढ़ाउने, सार्वजनिक सेवालाई प्रभावकारी बनाउने, लगानी आकर्षित गरी उद्यमशीलता प्रवर्धन गर्ने लगायतका नीति फेरि दोहोर्याइएको छ। यस वर्ष पनि छरिएका र विस्तारित कार्यक्रम अघि सार्ने घोषणा गरिएका छन्। अर्थतन्त्रमा अप्ठ्यारो देखिएको स्वीकार गर्दै नीति तथा कार्यक्रमले देशभित्र उत्पादन बढ़ाउनु पर्नेमा जोड़ दिएको छ, जस अनुसार कृषिदेखि उद्योगका क्षेत्रसम्ममा विभिन्न प्रवर्धन र प्रोत्साहनमुखी कार्यक्रम अघि बढ़ाउने घोषणा गरिएको छ। तर अधिकांश नीति र कार्यक्रम यसअघि नै घोषणा गरिसकिएकै दोहोरिएको छ। किसान पेन्सन योजना चालू आर्थिक वर्षकै बजेटमा उल्लेख गरिसकिएको भए पनि नीति तथा कार्यक्रममा फेरि परेको छ। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गिट्टी ढुंगा निर्यातको विषय बजेटमा उल्लेख गर्दा विरोध भएको थियो। यसपटक पनि वातावरणमा प्रभाव नपर्ने गरी गिट्टी ढुंगा निर्यातका लागि कानून बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। मध्य पहाड़ी सड़कमा आधारित भएर 10 ठूला शहर स्थापनाको कार्यक्रम फेरि उल्लेख छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत भएको नीति तथा कार्यक्रमको सम्बोधनको प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा टेबल गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सम्बोधन टेबल भएपछि सभामुख देवराज घिमिरेले धन्यवादको प्रस्ताव प्रस्तुत गर्नुभयो। धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। अब प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि पर्सि आइतबारदेखि अर्थात जेठ 7 गतेदेखि छलफल शुरू हुनेछ। 7 गतेपछि 8, 9 र 11 गते छलफल हुनेछ। छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुहुनेछ। सांसदहरूले नीति तथा कार्यक्रममा संशोधन राख्न चाहे भोलि बिहान 11 बजेदेखि 2 बजेभित्र नाम दर्ता गराउनु पर्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालले दैनिक रूपमा शैय्या उपलब्ध छ वा छैन भन्ने जानकारी अनिवार्य रूपमा वेबसाइट मार्फत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी स्वास्थ्य मन्त्री बस्नेतले संघीय अस्पतालले सामान्य र आकस्मिक शैय्यामा भर्ना भएका र रिक्त शैय्याको संख्या वेबसाइटमा दैनिक रूपमा अद्यावधिक गर्न निर्देशन दिनुभएको हो। पहुँच भएकाले सहजै शैय्या पाउने तर पहुँच नभएका बिरामीले नपाउने अवस्था रहेको
भएको भन्दै उहाँले काठमाडौँमा अस्पतालको शैय्याको खोजीमा हिँड्दै गर्दा बिरामीको मृत्युसम्म हुने गरेको बताउनुभयो। सबै बिरामीको पहुँच र समय व्यवस्थापनका लागि अस्पतालले 7 दिनभित्र अनिवार्य रूपमा शैय्यामा भर्ना र रिक्त संख्याबारे वेबसाइटमा जानकारी राख्नुपर्ने उहाँको भनाइ छ। अस्पतालमा भीड़ व्यवस्थापन र सहजीकरणका लागि संघीय अस्पतालमा बहिरंग सेवामा अनलाइन टिकटको व्यवस्था 15 दिनभित्र गर्न निर्देशन दिनुभएको छ। मन्त्री बस्नेतले वैदेशिक भ्रमणलाई वैज्ञानिक र व्यवस्थित बनाउन निर्देशन दिनुभयो। यस्तै 2 वर्षसम्म प्रयोग नभएका वा हुन नसकेका स्वास्थ्य सामग्री र उपकरण फिर्ता लिने र आवश्यकता अनुसार अन्य अस्पतालमा वितरण गर्न उहाँको निर्देशन छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के को हल्ला खल्ला हो? हेर त कसले के गरेछ? ला आज पनि त्यो उद्योगमा हुलदङ्गा र ढुङ्गामुढा गरेछन्। लगानीकर्ता नमज्जाले फस्यो। गाउँ ठाउँमा लगानी गर्न भनेर आयो, तर गरी खान देलान जस्तो छैन। दुःख पनि कति, थरी थरीका समूह छन्। क्लब उस्तै, संघ संस्थाका अगुवाहरू उस्तै, व्यवसायी उस्तै। कसको मुखमा बुझो लाउनु हो त्यसले पनि। कहाँबाट हाम्रो गाउँमा लगानी गर्न आएका छन्। लगानी र प्रतिफलको सुरक्षा नभई कसले काम गर्छ र? काम गर्न खोज्नेलाई त काम गर्ने वातावरण बनाइदिनु पर्यो नि। गाउँमा आएको लगानीलाई अवरोध र अपमान होइन, प्रोत्साहन र स्वागत गरौं। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत अर्थतन्त्र सुधार प्राथमिकतामा नीति तथा कार्यक्रममाथि आइतबारदेखि छलफल हुने, संघीय अस्पतालले 15 दिनभित्र बहिरंग सेवामा अनलाइन टिकटको व्यवस्था गर्नुपर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न उपसमिति गठन भएको छ। संसदको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकले 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सत्तापक्षका 7 जना र विपक्षका 4 जना रहेका छन्। उपसमितिमा कांग्रेसबाट रमेश लेखक र जीवन परियार तथा एमालेबाट सुभाष चन्द्र नेमवाङ र महेश बर्तौला रहनु भएको छ। यस्तै माओवादीबाट पूर्णबहादुर घरती, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सन्तोष परियार, राप्रपाबाट ध्रुवबहादुर प्रधान, जसपाबाट रञ्जु कुमारी झा, जनमतबाट गोमालाभ सापकोटा र एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर रहनु भएको छ। उपसमितिलाई प्रतिवेदन बुझाउन 3 हप्ताको समय दिइएको छ। अब यो विधेयकमाथि उपसमितिमा छलफल हुनेछ भने विषय विज्ञसँग पनि छलफल हुनेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सरकारले गएको फागुन 25 गते संसदमा दर्ता गरेको थियो। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने योजना अन्तर्गत मुगलिन पोखरा सड़क विस्तार आयोजनाको पूर्वी खण्डमा कालोपत्र गर्न शुरू भएको छ। आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 मा कालोपत्र गर्न शुरू गरेको मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। तनहुँको आबु खैरेनीबाट जामुनेसम्मको सड़क खण्ड अन्तर्गत परीक्षणका रूपमा कालोपत्र गरेको उहाँले बताउनुभयो। जामुनेबाट पोखरासम्मको पश्चिम खण्डको काममा भने ढिला भइरहेको छ। 4 लेनको सड़क बनाउँदा 50 मिटर चौडाको सड़क हुनेछ। बाक्लो बस्ती भएका ठाउँमा 41 मिटर चौडाइको सड़क बन्नेछ। सड़कको डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सड़क हुनेछ। दुले गौडाबाट खैरेनी टार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगन गौडाबाट पोखरासम्म सड़कको चौडाई 46 मिटरको हुने आयोजनाले जनाएको छ। सरकारले आर्थिक वर्ष 2071-72 देखि नै नवप्रवर्तन व्यवसायको कार्यक्रम ल्याएको छ। यसबीचमा सृजनशील सोचका विभिन्न व्यवसाय बढ्दै गए, तर सरकारको प्राथमिकता त्यस्ता व्यवसाय पर्न सकेनन्।
चालू आर्थिक वर्षमा सरकारले नवप्रवर्तन अर्थात स्टार्टअप उद्यमका लागि भनेर 25 करोड़ रूपैयाँ बजेट छुट्यायो। अहिले स्टार्टअप उद्यमको कार्यक्रम कार्यान्वयनको चरणमा छ। परियोजनालाई नै धितो राखेर स्टार्टअप उद्यमले अधिकतम 25 लाख रूपैयाँसम्म ऋण 3% ब्याज दरमा पाउनेछन्। उद्योग विभागले गएको चैत 16 गते स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि अनुसार कर्जा लिन इच्छुक उद्यमीलाई परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको थियो। प्रस्ताव पेश गर्ने 380 भन्दा धेरै कम्पनी मध्ये 213 कम्पनी मापदण्डमा नपरेपछि बाहिरिएका छन्। मापदण्डमा नपरेका र अब बाँकी रहेका कम्पनीको हकमा के हुन्छ भनेर साथी मदन पौड्यालले उद्योग विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतलाई सोध्नु भएको छ। हाम्रो कार्यविधिमा चाहिँ समूहले गरेको नवीनतम सिप ज्ञान र सोच भएको उद्योगहरूलाई परियोजना धितोमा राखेर 3% रेटमा चाहिँ ऋण दिने भन्ने स्टार्टअप कर्जा हो होइन। समूहले सञ्चालित मापदण्डमा भएकोले समूहले सञ्चालित हुनको लागि समूह त चाहियो नि त, उद्यम हुनको लागि एकजनाले मात्रै सञ्चालितलाई क्राइटेरियाभित्र पर्दैन भन्ने भएकोले त्यो क्राइटेरियाभित्र नपरेको भने मात्रै हो। अब बाँकी जुन रहेको छ तिनीहरूलाई हामीले एउटा मूल्याङ्कन कमिटी चाहिँ गठन गरेका छौँ। त्यो मूल्याङ्कन कमिटीले आफ्नो काम चाहिँ अगाडि बढाउँदैछ। हो, झण्डै 100 वटा स्टार्टअप उद्यमलाई यो परियोजनामा समेटिँदैछ भने जसले पहिला बैंकबाट चाहिँ लोन अर्थात् ऋण लिनुभएको छ भने अबका दिनमा चाहिँ त्यसरी थप सुविधा पाउन सक्नुहुन्छ कि हुन्न? अब हाम्रो क्राइटेरियाभित्र उहाँहरू हो होइन, जस्तै तपाईँको चाहिँ हामीले 5-7 वटा क्राइटेरिया के छ भने अहिले चलिराखेको 7 वर्ष नभएको नकटेको चलिराखेको तर तपाईँको चाहिँ धेरै रोजगारी दिन नसकेको तर अलिकति चाहिँ पुँजी पाए धेरै रोजगारी दिन सक्ने मार्केट पोटेन्सियल पनि भएको होइन, त्यस्तो किसिमकोलाई सपोर्ट गर्ने भन्ने कुरो हो। अब यो पनि के हो भने एक किसिमको लोन हो हेर्नु होइन, एक किसिमको होइन यो लोनै हो मात्रै। के भन्दाखेरि प्रचलित रूपमा चाहिँ के अरे लोनको ब्याज दर ब्याङ्कले अलिक धेर लिन्छ, यसमा चाहिँ 3%मा सीमित गर्ने भन्ने मात्रै कुरो हो। त्यो भएकोले यो जम्मै के अरे चाहिँ ब्याङ्कको लोन लिने इलिजिबिलिटी त उहाँहरूसँग हुनु पर्यो। नयाँ चिज बनाएको अथवा चाहिँ भइराखेकोलाई अर्को किसिमले भिन्न किसिमले प्रस्तुत गरेर त्यसको पोटेन्सियल क्रिएट गर्ने भन्ने कुरो हो। त्यस्तोहरूले डेफिनेटली पाउनुहुन्छ। यसरी चाहिँ यी स्टार्टअप उद्यमलाई चाहिँ प्रोत्साहन गरिरहँदाखेरि के फाइदा पुग्ला, विभागले के अपेक्षा गरेको छ? यो हामीले समग्रमा के भने तपाईँको चाहिँ संसारमा हेरियो भने अहिले हामीले जुन बिग कम्पनीहरू हेरिरहेका छौँ, एप्पल छ, तपाईँको फेसबुक छ, कुनैले नि यो कुनै कसैको घरको एउटा चाहिँ सानो कोठाभित्रैबाट त बनेका हुन् होइन, जुन संसारमा सबैले एक्सेप्ट गर्यो होइन, सबैले प्रयोग गर्छ भनेको यस्तो सानो के अरे चाहिँ कोठामा बसेर बनाएको आइडिया तर त्योसँग चाहिँ ठुलो के अरे चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्ने पब्लिक के अरे चाहिँ सर्भिसलाई इज गर्ने यस्तो पोटेन्सियल छ भने त्यसलाई चाहिँ सपोर्ट गर्ने भन्ने चाहिँ स्टार्टअपको आइडिया हो। अब यो अहिले चाहिँ हामीले सरकारको नीति तथा कार्यक्रमबाट सुरु गरेका छौँ र मलाई के लाग्छ भने यो अहिलेको चाहिँ हाम्रो यो पाइलोटिङ जस्तो हो, किनभने हामी पनि यो काम गर्न त त्यति अनुभवी त छैनौँ भनेको तीबाट हामीले आएका फिडब्याकहरू लिएर यसलाई अब अगाडि मोर परिष्कृत गरेर चाहिँ उद्यमीहरूलाई अझ क्रिएटिभ डोमेनका युथहरूको क्रिएसन्सलाई चाहिँ कसरी सपोर्ट गर्दै चाहिँ त्यसले चाहिँ देशमा चाहिँ बिजनेसको इन्भाइरोमेन्ट कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने जसले गर्दाखेरि चाहिँ सरकारले मोर ट्याक्स पाउँछ, मोर इम्प्लोइमेन्ट पाउँछन्, जसले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ ओभरअल क्वालिटी अफ लाइफ इम्प्रुभ हुन्छ भन्ने हिसाबले चाहिँ लङ टर्म भिजनमै यो सुरु चाहिँ गरे हो। तर अहिले चाहिँ भेरी पाइलोटिङ स्टेजमै छौँ हामी। उहाँ हुनुहुन्थ्यो उद्योग विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेत। नेपाल दर्पणमा अब पालो आर्थिक खबरको। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपालको कुल गृहस्थ उत्पादन जीडीपी उत्पादनमा निजी क्षेत्रको हिस्सा 81.55% रहेको एक अध्ययनले देखाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी को सहायतामा तयार पारेको अध्ययन प्रतिवेदनमा यस्तो देखिएको हो। महासंघले हिजो एक कार्यक्रमका बीच प्रतिवेदन सार्वजनिक गरेको हो। यसअघि सन् 2012-13मा निजी क्षेत्रको योगदान 86.67% थियो। कोरोना महामारी भूकम्प लगायतको कारणले अर्थतन्त्रमा समस्या देखिँदा निजी क्षेत्रको योगदान कम भएको अध्ययनले देखाएको छ। भूकम्प र कोरोना महामारीको समयमा सरकारी लगानी बढेको र निजी क्षेत्रको योगदान कम भएको देखिएको हो। प्रतिवेदन अनुसार पछिल्लो 30 वर्षमा अर्थतन्त्रमा निजी क्षेत्रका कम्पनी 32 गुणाले बढेका छन्।
डोटीका ग्रामीण क्षेत्र तथा राजमार्ग आसपास क्षेत्रका महिलाले काफल बेचेर घर खर्च जोहो गर्न थालेका छन्। विपन्न परिवारका महिलाका लागि काफल आमदानीको राम्रो स्रोत बनेको छ। मौसम अनुसारका फलफूलको व्यापार गरेर आमदानी गर्दै आएका त्यहाँका महिलाले अहिले काफलबाट खर्च जोहो गरिरहेका छन्। भीमदत्त राजमार्गदेखि पहलमान सिंह स्वार राजमार्ग आसपासका क्षेत्रमा अहिले काफल बेच्न महिलाको ताती नै लाग्ने गरेको छ। काफल बेचेर उनीहरूले दैनिक 4,000 रूपैयाँसम्म आमदानी गर्ने गरेका जोरायल गाउँपालिका 1 गैराका भगवती साउदले बताउनुभयो। मुगुमा यार्सा गुम्बा संकलनका लागि आजदेखि वन प्रवेश खुल्ला भएको छ। पूर्वी करान भेगमा पर्ने मुगुम कार्मारोङ गाउँपालिकाका विभिन्न वन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा संकलनका लागि जिल्लावासी र बाहिरी जिल्लाबाट आउने सर्वसाधारणलाई वन प्रवेश खुलाइएको हो। गाउँपालिकाले यार्सा गुम्बा संकलनका लागि पाटन क्षेत्रमा प्रवेश गर्न आउने मध्ये जिल्लाभित्रका संकलकहरूलाई प्रति व्यक्ति 2,000 र बाहिरी जिल्लाकाहरूलाई प्रति व्यक्ति 2,500 रुपियाँका दरले कर तोकेको छ। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। अर्घाखाँचीमा बिजुलीको पोलबाट खसेर एकजनाको ज्यान गएको छ, अर्का एकजना घाइते भएका छन्। सन्धिखर्क नगरपालिका 8 किम डाँडामा बिजुलीको पोलमा तार तान्दै गरेको अवस्थामा ट्रकले एक्कासी तार तान्दा पोलबाट खसेर सन्धिखर्क 8 किम डाँडाका कृष्ण बहादुर राणाको ज्यान गएको हो भने यही ठाउँका किरण राणा घाइते हुनुभएको छ। शंखुवासभामा ट्र्याक्टरले किचेर एकजनाको ज्यान गएको छ। खाँदबारी नगरपालिका नम्बर 8 विष्णुधारा नजिकै ट्र्याक्टरले किचेर घाइते भएका खाँदबारी 1 ढोल बाजेका यज्ञ बहादुर तामाङको उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय शंखुवासभाले जनाएको छ। को2 त 3216 नम्बरको ट्र्याक्टरलाई ग्यारेजबाट सड़कमा निकाल्दै गर्दा तामाङलाई किचेको हो। चितवनको कारागार कार्यालयमा बजेट अभावका कारण बिरामी कैदी बन्दीलाई औषधि किन्न नसकेपछि नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघ नारायणगढ़ इकाइले औषधि सहयोग गरेको छ। बितेको 1 महिना भन्दा लामो समयदेखि कारागार प्रशासनमा औषधिको अभाव हुँदै आएको समाचार प्रकाशन भएसँगै इकाइले 1,50,000 रूपैयाँ बराबरको 31 प्रकारका औषधि हस्तान्तरण गरेको हो। दीर्घरोगी र अन्य बिरामीका लागि आवश्यक औषधि समेत खरिद गर्न नसक्ने अवस्थामा कारागार प्रशासन पुगेको कारागार प्रमुख कमल आचार्यले बताउनुभयो। पछिल्लो 24 घण्टामा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 944 जनाको नमूना परीक्षण गर्दा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 13 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 89 जना रहेको छ। मेरो पनि भन्नु छ।
नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारवाही हुनुपर्छ भन्दै करुणा निरौलाले लेख्नु भएको छ। कहिलेकाहीँ ठूलो आवाजमा गड्याङगुडुङ गरे पनि पानी नपर्न सक्छ। अहिलेको यो प्रकरण चाहिँ त्यस्तो नहोस्। भ्रष्टाचारमा संलग्न हुनेलाई कारवाही हुन्छ भनेर नागरिकमा आशा पलाएको छ। यो आशा निराशामा परिणत नहोस्। नन्दभाइ जैसीको प्रतिक्रिया छ। देश ऋणमा डुब्दैछ, तर सुधार गर्नेतर्फ अग्रसर हुनुपर्नेमा नेताहरू आफ्नै पोल्टो भर्ने लडाईँमा छन्। अवस्था यस्तै रहिरहे थप संकट निम्तन सक्छ। बेलैमा सचेत बनाऊ। बिहानको कायाकैरनमा थोक बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य घटे पनि खुद्रा पसलमा नघटेको रिपोर्ट सुनेपछि चन्द्रावती दाहालले लेख्नु भएको छ। काम गरेर खाने निम्नवर्गीय परिवारलाई बाँच्न निकै मुस्किल छ। भाउ बढ्यो भने व्यापारीलाई भाउ बढाउनै हतार हुन्छ, तर भाउ घट्यो भने घटाउँदैनन्। अनेक बहानामा पुरानै महँगो भाउमा सामान बेच्छन्। सार्वजनिक गाड़ीको यात्रालाई व्यवस्थित र सुरक्षित बनाउन पर्यो भन्दै गणेश टण्डनले लेख्नु भएको छ। सार्वजनिक यातायातमा सीसीटीभी राख्न अनिवार्य गर्न पर्यो, साथै सीट क्षमता अनुसार मात्रै यात्रु बोक्ने व्यवस्था गर्न पर्यो। अनि यही विषयमा जित चौधरीले लेख्नु भएको छ। सड़कको हकमा बजेटको पूर्ण प्रयोग, दुर्घटना सम्भावित क्षेत्रमा उचित जानकारी सहितको सूचना बोर्ड, गाड़ीको नियमित परीक्षण र क्षमता भन्दा बढ़ी यात्रु राख्न नमिल्ने गरी नियम बनाई पालना गर्न पर्यो। सार्वजनिक यातायातलाई नाफामुखी मात्र नबनाई सेवामुखी पनि बनाउन पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमिल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। जापानलाई पछि पार्दै चीन विश्वकै सबैभन्दा धेरै कार निर्यातकर्ता बनेको छ। सन् 2023 को पहिलो त्रैमासमा जापानलाई उछिन्दै चीन विश्वकै धेरै कार निर्यातक देश बनेको हो। चीनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पहिलो 3 महिनामा चीनबाट 10,07,000 कार निर्यात भएका बीबीसीले जनाएको छ। यो सन् 2022 को पहिलो 3 महिनाको तुलनामा 58% धेरै हो। जापानले सन् 2023 को पहिलो 3 महिनामा 9,54,185 वटा कार निर्यात गरेको छ। यो संख्या गएको वर्षको तुलनामा 6% बढी हो। विद्युतीय कारको लोकप्रियता र रूसमा कारको माग बढेका कारण चीनको निर्यात बढेको बीबीसीको खबरमा उल्लेख छ। चीन गएको वर्ष जर्मनीलाई पछि पार्दै कार निर्यातमा विश्वको दोस्रो स्थानमा आएको थियो। विश्वभर विद्युतीय कारको माग बढेका कारण चीनलाई फाइदा भएको हो। चीनले पछिल्लो समय विद्युतीय कार उत्पादनमा ख्याति बढाउँदै गएको बीबीसीले जनाएको छ। अब खेल खबर। सरकारले आउँदो 2 वर्षभित्र काठमाडौँको कीर्तिपुर र मूलपानी क्रिकेट रंगशालाको स्तर उन्नति गर्ने भएको छ। आज संसदमा प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा 2 वर्षभित्र कीर्तिपुर र मूलपानी क्रिकेट रंगशालाको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन हुने व्यवस्था गरिने उल्लेख छ। यस्तै चितवनको भरतपुर, कैलालीको फाप्ला, बैतडीको दशरथचन्द र मोरङको विराटनगर क्रिकेट रंगशालाको पूर्वाधार निर्माण कार्य अघि बढ़ाइने जनाइएको छ। सरकारले हरेक विद्यालयमा खेल शिक्षकको व्यवस्था गर्ने नीति पनि लिएको छ। वार्षिक खेलकुद क्यालेण्डर तयार गरी अन्तरपालिका तथा प्रदेश स्तरीय प्रतियोगिताको आयोजना गरिने, 1 वडा 1 खेल मैदान, 1 पालिका 1 कवर्ड हलको निर्माण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले खेलकुदलाई राष्ट्रको पहिचान, गौरव र प्रतिष्ठा बढ़ाउने माध्यमको रूपमा विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्न जोड़ दिने भएको छ। साथै अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा पदक जित्ने खेलाड़ीलाई प्रोत्साहन एवं पुरस्कृत गरिने उल्लेख छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा हिमालयन शेर्पा क्लबले विभागीय टोली एपीएफ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। ललितपुरको इन्फा कम्प्लेक्समा आज भएको खेलमा जितेसँगै हिमालयनले 19 खेलमा 24 अंक बनाएको छ। एपीएफको 19 खेलमा 22 अंक छ। यस्तै आजै त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा भएको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी र एफसी खुमलटारले 2-2 गोलको बराबरी खेलेका छन्। आजको बराबरीसँगै आर्मी 19 खेलमा 26 अंक जोड्न सफल भएको छ भने खुमलटारले 19 खेलमा 18 अंक बनाएको छ। यस्तै आजै दशरथ रंगशालामा भएको दोस्रो खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली नेपाल पुलिस क्लबलाई हराएको छ। चर्च बोइजले पुलिसलाई 1-0 गोलले हरायो। चर्च बोइजका लागि मिलन राईले गोल गरे। यो जितसँगै चर्च बोइज 19 खेलमा 36 अंक सहित तालिकाको शीर्ष स्थानमा यथावत छ। पुलिस उति नै खेलमा 22 अंक सहित 12औं स्थानमा रहेको छ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले पंजाब किङ्स र राजस्थान रोयल्स खेलिरहेका छन्। टस हारेर ब्याटिङको निम्ता पाएको पंजाबले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 59 रन बनाएको छ।
राजस्थान 13 खेलमा 12 अंकका साथ अंक तालिकाको 6औं र समान खेलमा 12 अंक नै रहेको पंजाब तालिकाको 8औं स्थानमा छ। आईपीएल क्रिकेटमा गएराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले सनराइजर्स हैदराबादलाई 8 विकेटले हरायो। जितसँगै बेंगलोरले शीर्ष 4 मा रहँदै सोझै प्लेअफ खेल्ने सम्भावनालाई बलियो बनाएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। अर्थतन्त्र सुधार प्राथमिकतामा, कृषि क्षेत्र सुधारका लागि तीनै तहका सरकार बीचको समन्वयमा जोड़। नीति तथा कार्यक्रममाथि पर्सि आइतबारदेखि छलफल हुने। अस्पतालको शैय्याको विवरण वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। संघीय अस्पतालले 15 दिनभित्र बहिरंग सेवामा अनलाइन टिकटको व्यवस्था गर्नुपर्ने। मुगलिन पोखरा सड़कको पूर्वी खण्डमा परीक्षण कालोपत्र शुरू। जामुनीबाट पोखरासम्मको पश्चिम खण्डको काममा ढिलाइ। जापानलाई पछि पार्दै चीन विश्वमै सबैभन्दा धेरै कार निर्यात गर्ने देश बन्यो। 3 महिनामा नै 10 लाखभन्दा बढी कार निर्यात। र 2 वर्षभित्र कीर्तिपुर र मुलपानी क्रिकेट रंगशालाको स्तर उन्नति गर्ने सरकारको घोषणा। ए डिभिजन लीग फुटबलमा हिमालयनले एपीएफलाई हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रिमनसुनको समयमा चट्याङको जोखिम भएकाले चनाखो रहौं। नमस्कार।